अन्तर्राष्ट्रिय झापाली समाजले कोरोना परीक्षणका लागि झापाका विभिन्न पालिकालाई थ्रोट स्वाब संकलनमा आवश्यक पर्ने भाइरल ट्रान्सपोर्ट मिडियम भिटिएम किट उपलब्ध गराएको छ। समाजका उपाध्यक्ष नवीन पोखरेल सहितको टोलीले एकका लागि एक अभियानसँग सहकार्य गर्दै प्रत्येक पालिकालाई एक एक सय थान किट उपलब्ध गराएको हो। जुन व्यक्तिहरुको चाहिँ स्वाब कलेक्शन गर्ने र त्यो स्वाबलाई चाहिँ ल्याब्समा पठाउने कार्यमा यसले सहयोग पुर्याउनेछ। र अहिलेको अवस्थामा हामीले झापा जिल्लामा हेर्दाखेरि विभिन्न संस्थाले सहकार्य गर्दै आएका छन्। यसै सन्दर्भमा हामीले तत्काल आवश्यकता देखिएको भनेको चाहिँ हामीले यहाँबाट हामीले सुने अनुसार विभिन्न स्वाब कलेक्सन गरेर गरेका किटहरू, जस्तो यो किटहरूमा स्वाब कलेक्सन हुन्छ र विराटनगर धरानमा गएर ती हप्तौँसम्म क्युमा बसिरहनु पर्ने र ती किटहरू ड्यामेज भएर चाहिँ त्यसको रिपोर्ट पनि नआए। समाजले भिटिएम किट उपलब्ध गराउँदै झापामा कोरोना परीक्षण ल्याब स्थापनाका लागि समेत सहयोग पुग्ने जनाइएको छ। झापामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो अवस्थामा भए पनि अहिले पनि झापामा पर्याप्त किट उपलब्ध हुन सकेको छैन। कोरोना भाइरस COVID-19 को परीक्षणका लागि अर्जुनधारा नगरपालिकाले सुरुमै किट खरिद गर्न खोजे पनि नपाएको नगर प्रमुख हरिकुमार राणाको भनाइ छ। हामीले सुरुको बेलामा लिन खोज्यौँ, प्राप्त गर्न सकेनौँ। फेरि हाम्रो चाहिँ सरकारी कुरामा चाहिँ झमेला के हुन्छ भनेदेखि हामी सार्वजनिक खरिद ऐनमा आउनु बन्दी हुन्छौँ। झापामा स्वास्थ्य सामग्री अभाव भइरहेको अवस्थामा अन्तर्राष्ट्रिय झापाली समाजले सामाजिक कार्यमा पुर्याएको सहयोगप्रति हल्दीबारी गाउँपालिकाले खुसी व्यक्त गरेको छ। विभिन्न चाहिँ स्वास्थ्य सामग्रीहरूको अभाव भइरहेको बेलामा, साँच्चै नै त्यो अप्ठ्यारो परिरहेको बेलामा, राष्ट्रलाई नै समस्या परिरहेको बेलामा आज हल्दीबारी गाउँपालिकालाई जुन उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ जुन अन्तर्राष्ट्रिय झापाली समाजले सहयोग गरेको छ, वास्तवमा यो यसको चाहिँ जति नै व्याख्या गरे पनि, जति नै यसलाई धन्यवाद भने पनि यो कमै हुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। 2073 सालमा स्थापना भएको समाजले पछिल्लो समय झापामा एकका लागि एक अभियानले ल्याब स्थापना गर्ने कार्यक्रममा समेत सहभागिता जनाउँदै आगामी दिनमा झापामा कस्ता कस्ता सामग्री आवश्यक पर्छ सहकार्य गर्न अन्तर्राष्ट्रिय झापाली समाज तयार रहेको जनाएको छ। कोरोना भाइरसलाई परास्त गर्न सबै एक ठाउँमा उभिनुपर्ने बताउँछन् बिर्तामुड नगरपालिकाका उपप्रमुख पवित्र महतरा प्रसाई। हामी सबै मिलेर युवा साथीभाइहरू, सबै सङ्घ संस्था, सरकारी कार्यालयहरू, हामी सबै मिलेर यस ठाउँमा उभिएर हामी यसको विरुद्धमा केही न केही अभियान चलाएर, केही न केही चेतनाहरू फैलाएर, हरेक गरेर यसलाई चाहिँ न्यूनीकरण गर्ने, यसलाई चाहिँ परास्त गरेर लैजाने कुराको हामी अगाडि गर्नुपर्छ। यसै कुरालाई मध्यनजर गर्दै हामीले हामीले मेसिन हस्तान्तरण गर्नुभएको छ। उहाँहरूलाई म हृदयदेखि यो सम्पूर्ण नगरपालिकाको तर्फबाट समाजले उपलब्ध गराएको भिटिएम किट ग्रहण गर्दै कन्काई नगरपालिका प्रमुख राजेन्द्र कुमार पोखरेलले अन्तर्राष्ट्रिय झापाली समाजका पदाधिकारीले विदेशमा रहेर पनि झापा र झापालीको सेवामा लाग्नु आफूहरूका लागि पनि विपदको यो क्षणमा प्रेरणादायी काम भएको बताएका छन्। हिजो हामीसँग जति चाहिँ मतलब काम गर्ने चाहिँ मतलब उत्साह थियो, जाँगर थियो, यसमा चाहिँ अझ बढी चाहिँ मतलब जाँगर थपेको छ। हो, हाम्रो विदेश बस्ने हाम्रो भाइहरूले त, भाइ बिनाहरूले त यस्तो खालको कुराहरू हामीलाई सपोर्ट गरिराख्नु भएको छ भने हामी त पक्कै यहाँ बस्नेले हामीले त अझ बढी चाहिँ मजबुतीका साथले खट्नुपर्छ र यसमा लाग्नुपर्छ यो विरुद्ध। समाजले झापाका 15 वटा स्थानीय तहलाई एक एक सय किट प्रदान गर्ने बताइएको छ।